उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिले फोहोरलाई मल बनाउने विषयमा चासो देखाएको छ। शुक्रबार समितिले सांसदहरूलाई भक्तपुर नगरपालिकाले फोहोरलाई व्यवस्थापन गरी प्राङ्गारिक मल बनाएको विषयमा बैठकमा जानकारी दिएको हो। समितिको शुक्रबारको बैठकमा सांसदहरूले भक्तपुर नगरपालिकाले फोहोरबाट प्राङ्गारिक मल बनाउने प्रविधि र प्रक्रियाको विषयमा जानकारी लिनु भएको हो। भक्तपुरमा फोहोरबाट मल कसरी कुन प्रविधिबाट बनाएर मल बिक्री गरिरहेको विषयमा रिकिसी कम्पोस्ट प्रणालीको प्रबन्ध निर्देशक उषा गिरीले जानकारी गराउनु भएको थियो। निर्देशक गिरीले भक्तपुर नगरपालिकाले 4 वर्षदेखि कुहिने फोहोर मार्फत गन्धरहित मल रिकिसी कम्पोस्ट प्रणालीको प्राविधिक सहयोगमा बनाइरहेको बताउनु भयो। उहाँले कुहिने फोहोर संकलन गरेर प्लान्ट आवश्यकता अनुसार टोकोजाई धानको भुस, धानकै ढुटो, पत्कर, रातो माटो र ब्याक्टेरिया मिसाएपछि मल बनाउने बताउनु भयो। निर्देशक गिरीले यो प्रविधि जापानी प्रविधि भएको र यस प्रविधिले प्राङ्गारिक मल गन्धरहित र बिरुवाका लागि पूर्ण पौष्टिक हुने रामेछापको गोकुल गङ्गामा आलु खेतीमा प्रयोग गरेर समेत देखिएको बताउनु भयो। उहाँले यो मल रासायनिक मल प्रयोग नभएको स्थानमा रासायनिक मलको भन्दा राम्रो हुने बताउनु भयो। थिमी र भक्तपुरमा चाहिँ अहिले वेस्ट म्यानेजमेन्टको काम गरिरहेछौँ, जुन चाहिँ फोहोरलाई नगनाइकन मल बनाइरहेछौँ। जुन चाहिँ नि फोहोर किन गनाउँछ भन्दा फोहोर अहिले संसारकै एकदम ठुलो प्रब्लम छ, जुन चाहिँ नि ल्यान्डफिल नगइकन हुँदैन। तर हाम्रो यो टेक्नोलोजी, यो जापानिज टेक्नोलोजीले चाहिँ नि फोहोरलाई नगनाइकन कम्प्याक्टसँग चाहिँ लिचेटहरू केही ननिक्लिकन चाहिँ नि राम्रो मल भन्छ। जुन मल चाहिँ नि हिजो आज अहिले नेपालमा चाहिँ नि मलको चाहिँ एकदमै खाँचो छ, त्यो खाँचोलाई पनि यो फोहोरबाट चाहिँ मल बनाएर चाहिँ नि सदुपयोग गरेर चाहिँ हामी राम्रो चाहिँ नि अर्ग्यानिक प्रडक्ट हामी चाहिँ नि उत्पादन गरेर खान सक्छौँ। तिमीले चाहिँ नि 4 वर्ष अघिदेखि चाहिँ नि घरबाट निस्किने फोहोरबाट चाहिँ नगनाइकन चाहिँ मल बनाइरहेछ। फोहोरलाई चाहिँ नि नगनाइकन लिचेट ननिस्किकन गन्धरहित भनेर भन्छौँ, त्यो टोकोजाई भनेर हामीले नेपाली वर्ड पाएनौँ। भुस, ढुटो, रातो माटो र रातो माटोको मिश्रणलाई हाम्रो टेक्नोलोजी हाल्छौँ, जुन सिएनबिएमको टेक्नोलोजी। त्यो टेक्नोलोजीले चाहिँ हामीले टोकोजाई भनेर बनाउँछौँ, जुन हालेपछि जस्तो सुकै गनाउने फोहोर भने नगनाइकन लिचेट ननिस्किकन कन्ट्रोल हुन्छ। फोहोरबाट चाहिँ नि मल बनाएर चाहिँ नि भक्तपुरवासीलाई चाहिँ नि 20 रुपियाँ किलोमा चाहिँ नि बाँड्न सुरु गर्नुभएको छ, जसले गर्दाखेरि आज मलको यस्तो चाहिँ नि हाहाकार छ। उता भनेदेखि ल्यान्डफिलमा गएर चाहिँ नि फोहोर फाल्नलाई चाहिँ नि बन्सरे डाँडाको यत्रो प्रब्लम आइरहेछ। यदि हामी सबैजना एकजुट भएर लाग्यौँ भने फोहोरको शोधन पनि हुन्थ्यो भनेदेखि मल पनि राम्रो बन्थ्यो। यो दुइटै यो दुइटैलाई चाहिँ नि एउटा चाहिँ नि एउटै वर्डमा चाहिँ नि सोल्युसन गर्न सकिन्छ। सिएनबिएम टेक्नोलोजी, जुन जापानिज टेक्नोलोजी हो, र त्यसले चाहिँ फोहोरलाई नगनाइकन मल बनाउँछ। उहाँले पछिल्लो समय काठमाडौँ उपत्यका लगायतका स्थानमा फोहोर व्यवस्थापनको समस्या समाधान गर्न कुहिने फोहोरबाट प्राङ्गारिक मल उत्पादन गर्न सकिने बताउनु भयो। उहाँले फोहोरबाट मल उत्पादन गर्न सके अर्ग्यानिक वस्तु उत्पादन गर्न सकिने बताउनु भयो। न्युज गृहका लागि निकिता खनाल, काठमाडौँ।